नमस्ते, आई एम मिस्टर कैलाश टी। मेरो युट्युब च्यानल तरुणा टीमा यहाँलाई पूर्ण रूपमा स्वागत छ। म चाहिँ इटालीमा छु, यतिखेर मेरो मुसाफिर छ, यतिखेर सिटी सफारीवाला मुसाफिर। के छ तेरो हालचाल? ठिक छ। के छ तेरो नाम? नाम सवन। सवन मुसाफिर? अनि के गर्दै हो यता? अनि के गर्दै आएको लागि आएको यहाँ? कुराई मलाई लिएर आएको होइन, हामी इटर जाँदैछौँ, यहाँ आन्टीको दोकानमा आएको है। ल हामी त ल ल होइन, हिँड न छिटो, फोटो खिचिरहेको छ यहाँ होइन। अहिले चाहिँ म यतिखेर यतिखेर हामी यहाँ यतिखेर चाहिँ हामी आफ्नो चाहिँ पुगिसकेको छौँ है। अब यता गर्दै गर्दै आफ्नो सिक्यौँ, आफ्नो सिक्यौँ, हामी गाडी अलिक हल्लिएको छ, हल्ली सिटीमा छौँ, सिटी हल्लिरहेछ। अब हामी तर्रा जाने दर्खरमा छौँ, मेरो फ्यानहरू यता चटपटे खानुहुँदैछ, केपीबाको भनाइ पालन गर्नुहुँदैछ। केपीबाले खाना जन्मेकाहरू खाऊ भन्नुभएको छ, त्यही भएर उहाँहरूले चटपटे खानुहुँदैछ, चटपटे र पानीपुरी। भाइहरूलाई तौरा टिममा स्वागत छ, भाइ र बहिनीलाई। मलाई चाहिँ पेप्सी खान मन लाग्यो है, पेप्सीको इन्जेक्सन पे गर्छु, पेप्सी झिक्छु। अब कपाल बाँधेको है, कपाल धेरै लामो पारेको छु र पेप्सीकोले। यतिर चाहिँ हामी त लक्ष्मीमा छौँ है, तपाईँको एकदम सस्तो मस्तो र भर पर्दा झर्न चाहिँ भन्नुपर्छ है। के र बहिनीहरू पुरै सामान मिलाउँदैछन् यहाँ, यो स्पोन्सर हो। यो मैले लकले पाएको हो। अहिलेतिर हामी धलसी सपिङ सेन्टरभित्र छौँ है, सोकेका छौँ कि छु म छु भन्नु पर्यो। अति पेप्सी खाँदैछु यहाँ, बहिनीहरू चाहिँ पुरै सामान मिलाउन व्यस्त हुनुहुन्छ। तरला टिभी क्या आन्टी, दाँत बाँदरको जस्तो पर्यो क्या हो आन्टी? दाँत बाँदरको जस्तो, सरी, दाँत बाँदरको जस्तो पर्यो क्या हो? अनि बाँदर जस्तो भन्नुहुन्छ नि त, बाँदर झुन्डेको भन्नु हो। यतिखेर म नलसी सपिङ सेन्टरमा छु, अब पेप्सी खाँदैछु। यतिखेर कपाल बाँधेको अलिकति कस्तो नराम्रो हो देख्यो, कपाल काट्ने पनि बेला भइसक्यो। त्यहाँ चाहिँ सबभन्दा घरेसी साबुनहरू सुपथ मूल्यमा पाइन्छ है, सस्तो मस्तो र भरपर्दो। डल्लक्ष्मी सपिङ सेन्टर के छ भावना? ए बहिनीहरूको लुक्स पहिले आइसकेको छ, दसैँ तिहारको लागि भनेर टिका थालीको साउन्डहरू आइसकेको छ है, अनि मरमसलाहरू पनि विशेष गरेर आइसकेको छ यहाँ। फोनै फुटाइदिनु भयो क्या तपाईँले? मेरो नभुल्दैन
मरमसलाहरू आइसकेको छ, पुरै जुसको आइटमहरू सबै आइसकेको छ है। मान्छे नि कमेडी हो नि, मर मसलाको सामानहरू कता छ? मर दसैँ तिहारको लागि भनेर मर मसलाको सामानहरू आइसकेको छ यहाँ। जिरा धनियाँ, जिरा धनियाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यहाँ भललक्ष्मी तर्राकै सस्तो र भरपर्दो हो। अब यहाँ माथि पनि अब खाद्यान्नका आइटमहरू लगायत सम्पूर्ण आइटमहरू यहाँ सस्तो र भरपर्दो पाइने भएका कारणले सम्पूर्ण ग्राहकवर्गहरूलाई दसैँको सपिङ गर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। पाडो किन्दा भैँसीको पाडो त नाछ यहाँ है। म चाहिँ यहाँ मेरो फ्यानहरू सिधाछु। यो त मेरो भतिजो है। म चाहिँ तर्रा बजारमा छु मेरो फ्यानहरूसित। टक्क अब यहाँबाट हामी अगाडि बढ्यो हेप्छन् मलाई अब के गर्नु। तर टिभीलाई डिओजी टन बनाइदिएर भयो त अब टक्क म यहाँबाट 180x70 रफ्तारमा अगाडि बढ्दैछु है। म यहाँबाट 180x70 रफ्तारमा अगाडि बढेँ है। हामी एउटा साधारण मनुष्य हो, हिँड्नुपर्छ। भाइ किन रिसाएको यहाँ भन, किन रिसाएको? युट्युबमा हेर तर राख्छ टक्क। यहाँबाट हामी अगाडि बढिसकेछौँ 170x80 रफ्तारमा है। अब हामी चाहिँ एउटा साधारण मनुष्य हो। टुप्पी चाहिँ एउटा ठुलो भयो क्या हो मेरो कमल बाँधेको अलि लामो भएर है। अनि यहाँबाट टक्क म 180x70 रफ्तारमा अगाडि बढिसकेको छु है। अब हामी एक साधारण मनुष्य, हाम हिँड्ने पर्दा जानु पर्थे होइन। यसकिले हामी त कुकुर यसलाई बिस्कुट किन्दैन भनेर रुकयो। बिस्कुट किन्दैन भनेर यिनीहरूले पुरै आन्दोलन गरिसक्यो। चुम्मा खाइदिन्छ कहिले झुमा झुमा चुम्मा आने फिल्म हेरेको थियो म चुम्मा खाइदिउ ल। अरे बडे भैया, हाम्रो बडे भैया हेर्नु त देख्न सक्नुहुन्छ यहाँ। कृष्ण लाउरे बडे भैया सन्चै हुनुहुन्छ? अब अर्को बना न। तर्रा बजारमा छु यतिखेर म है। अब सास सास पर्न लागिसक्यो, रात पनि पर्न लागिसक्यो है। र म नै भ्लग बनाउँदैछु यतिखेर है। यतिखेर तर्रा बजार हो, यतिखेर 7 बजे यसको मौसमै अर्कै देखिन्छ है। यहाँ मेरो फ्यानहरू यहाँ आइसक्नु भएको छ, फ्यान लिएर कपाल काटिसक्नु भएको रहेछ। अर्को फ्यान त खै ल्याएको भन्नुहुँदैछ है। यहाँ एमसुगरको गाडी रहेछ यहाँ। हामी यहाँबाट अगाडि बढिसकेको छौँ। ल यहाँबाट हामी
अब यतिखेर फुड ट्रकमा छौँ हामी यतिखेर फुड ट्रकमा हाम्रो जोय साहब हुनुहुन्छ यहाँ मेरो भतिज टक्क यहाँबाट हामी अगाडि बढिसकेको छौँ 180/70 को रफ्तारमा है हाम्रो राजु दाई टक्का हाम्रो हिरो हिरो भाइ विन द बिग सो भाइले मलाई एक खुसीमा हजुरलाई खुवायो मानवी तिमी ठुलो कुरा नगर सानो कुरा गरिदेऊ के छ मानवी गीत गाउनु त मैले गाउनु गीत ल कत्रो टाइप पानी हो खुट्टा फ्याक्चर भयो मानवीले टाइप हानु मेरो फ्यानहरू देख्न सक्नुहुन्थ्यो बच्चा यत्रो थियो यत्रो थियो बहिनी अहिले यत्रो भइसक्यो अहिले टुपी कसरी बाँध्यो टुपी बाँधेको नि त मैले बिहारीका ल ल sing ba madhira tara printing press ma chu ya panel cover garnu hudai cha लाइक च्यानल सब्स्क्राइब गर्नुपर्ने सबजना लाइक एन्ड सब्सक्राइब गर्नु होला सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला है तर